परको परमात्मा हे ईश्वर अल्लाह अकबर के देख्नुपर्छ मैले गाँठी हेर यसका चतिकोलाई यसका लुगा अस्ति त्यो हिरो आएर वा क्यास फर ब्युटिफुल भनेर भनिदिएको थियो त्यहाँदेखि त गाँठी यसले यो लुगा नछोड्छे न लाउँदा छोड्छे खाना छोड्छे न सुत्दा छोड्छे न उठ्दा छोड्छे आजसम्म लागोलाई थियो गाँठी तिमी यति धेरै जल्छौ हाम्रो यो फिगर हाम्रो यो लुगा देखेर हाँ त हामी राम्रो भएको तिमीलाई खुसी लाग्छ नि के र यो लुगा मेरो फेरि नाचेर त म गीत गाउँछु तिमी गाना पऱ्यो हामी नाच्ने गाना गाउन ए कमेडी होस्टेलमा किन यति नाङ्गो कमेडी होस्टेलमा किन यति नाङ्गो नाङ्गिएरै हो कि क्या हो पुरा गर्थेस बाङ्गो अहिलेको गीत गा अहिलेको तिर केटा अहिलेका गायकहरूले त सदाबहार गीत गाउने किन सक्छ सदाबहार भनेको त पुरानै गीत मात्रै हो मन मुटुतिर केटा हुने गरी गीत गाएका छैन अहिलेका गायकहरूले ल भन्छ साइली साइली भन्ने गीत तँलाई मनपर्छ कि पर्दैन ल भन यस्तो धातुन्ना धातुन्ना भएको गीत छोडेर तिमीहरू त्यही पुरानो गीत गाएर नि कुरो बुझ्दैन मैले यो साइली भन्ने गीत गाउने गायकलाई बोलाएको छु यही कमेडी होस्टलमा नि आजको कार्यक्रम उहाँको थियो भने थाहा छैन यस्तो राम्रो काम मान्छे दुईतिर दिनु पर्यो एकतिरबाट ब्यालेन्स बिग्रिन्छ के तिर केटा ल बस्दै घर म लिएर आउँछु है नाटक नोखरा पाएर त्यहीँ चामल छु म घेर पारिस भन्छु फेरि नमस्कार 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 यो बाबा कस्तो सौभाग्य रेडी छ होइन उहाँलाई खाजा तिरकिटी गराएको छ होइन त अब जाडो जाडो छ चिया खानुहुन्छ कि कफी खानु सर चिया खानुहुन्छ कि कफी खानुहुन्छ मोमो खानु मोमो मोमो खानुहुन्छ ए हो त साँच्ची तिरकिटा सर के को मोमो खानुहुन्छ तिरकिटा के को छ के को छ आलु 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 पो छ त्यसो त भिन्डीको ए भिन्डीको भिन्डीको तिर केटा गर्ने भिन्डी पेल्ने मिसिन होइन भिन्डी मान्छे त अलिक अपरे खालको हुन्छ मजाले भिन्डीलाई त्यो मिक्सचर मिसिनमा पेलेर त्यसको मह बनाएर ल्याए त भिन्डीको मह थोरै हुन्छ मलाई हेमन्त राणा मनपर्छ पढाइ उहाँलाई भिन्डीको मह मनपर्छ अरे मले अब हजुर 40 गते सिरमौनी भन्दा गीत निकाल्नु भयो अरे है हजुर अनि आफू चाहिँ अब चाहिँ 40 पुग्नु भएको छैन क्या अरे छैन होइन त्योभन्दा अगाडि नै रमाउँदै हिँड्दै गाँठे घरे विदेश भने त घरि नेपालका विभिन्न प्रोग्राम भने त रमाइलो गर्दै हिँड्नु भएको छ यो अलि पाचे भयो यो कुरा यो चाहिँ खास तपाईँहरूको लागि बनाएर हेर्नु 40 पुग्नु लाग्नु मान्छेहरू क्याको त्यो सुमधुर त्यो कोइलीको जस्तो आवाजबाट त्यो सुन्न साइली भन्ने गीत एकदमै नसुनिकन त गएको थिएँ किन यो मन मान्छ है ल ल तपाईँहरूको लागि है त सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला सुन साइली साइली दियो मतेले हुरुरु सम्झी
Thank you, thank you, thank you very much for singing this song. For singing. अब अघिदेखि यो मनमा एउटा प्रश्न चाहिँ तपाईँको लागि तिरकिटा भइरहेछ क्या के भने नि अब नेपालको कलाकारहरू अलिक नाम प्रतिष्ठा कमाएपछि अमेरिका जानुलाई तछाड मसान लाग्छ उहाँ गइसकेपछि उतै झोली तम्बी उतै डन्डी गाडेर जरो गाडेर किलो गाडेर उतै जीवन बिताउँछ अब तपाईँ चाहिँ उता गइसके मान्छे पनि फेरि यता तिरकिटा गर्नुभयो त्यही त यसको कि मन नपरेर हो कि अमेरिका के हो यो रात चाहिँ तिरकिटा गरिदिनुहोस् यसमा चाहिँ के हो भने अमेरिकामा चाहिँ जति जानुहुन्छ उहाँको पर्सनल चोइसेसहरू हो होइन सबैजना आफ्नो राज्य खुसीले उता आफ्नो अब सबैको आफ्नो प्रब्लम हुन्छ अब कलाकार भन्न बित्तिकै अब त्यो सबै सिक्योर हुँदैन होला होइन फ्यामिली हुन्छ त्यो एउटा कुरा भयो अनि म चाहिँ गई जान्छु आउँछु वर्षमा दुई चारचोटि भइरहन्छ त्यो कारण चाहिँ मलाई चाहिँ एक्सेसिबल छ क्या किनभने म त्यहाँ जान पाउँछु आउनु पाउँछु जतिखेर पनि त्यसले गर्दाखेरि चाहिँ जाने आउने भएर हो ए भनेपछि अरू चाहिँ एकचोटि गएपछि फेरि जान नपाउने भन्ने डरले उतै बस्ने होला है उहाँ चाहिँ अब हिट सुपर हिट कलाकार भएको भएर आउने जाने गरिदिनु डाह्रो पाँदो नि अमेरिका त्यो भुनियाले भित्र मोमो पकाइसक्यो कि रोड बसेछ अहिले सुनेर भिन्डीवाला मोमो पाक्नु बहुत टाइम लागेछ पकाउँदैछु त्यो हो कि यसो चाहिँ उहाँको अनुहार हेर्नु नपाएर छाटपट्टि भएर आइदियोस् तिमी त अन्तर्यामी छौ तिमी सबै थाहा हुन्छ हाम्रो मनको कुरा मैले भने हामी पनि तपाईँले एउटा प्रश्न सोध्छु एकदम हजुर हजुरको के भन्छ गर्लफ्रेन्ड गर्लफ्रेन्ड त होला नि गर्लफ्रेन्ड सर्लफ्रेन्ड त अब पहिला थिए अब छैन त्यो हो कि उसलाई देखाएर छैन भने हो त्यही भएर भने फ्यान त एक्ज्याक्टली मलाई फ्यान भनेको थाहा भयो नि तर वेल विसेसहरू चाहिँ छ मलाई माया गर्ने मान्छेहरू एउटा कुरो के दुईवटा कुरा भन्नुहोस् न त्यसमा तिन चारवटा नै आउनु सक्छ कुरा के भने यहाँ हाम्रो नेपालमा हजुर बिहान उठेर दाँत टल्काउन पनि अल्छी मान्ने मान्छेहरू हजुर अमेरिका पुगिसकेपछि भाँडा आएर टल्काउँछ नि हजुर भाँडा टल्काउने काम गर्छ नि हजुर तपाईँ अमेरिकामा के टल्काउने काम गर्नु यो चाहिँ कतिले प्रश्न सोध्नु मैले चाहिँ अहिलेसम्म म अमेरिकामा नेपालीहरूले भाँडा माझे चाहिँ मेरो आँखाले चाहिँ देखाएको छैन मान्छेले विदेश जान बित्तिकै भाँडा माछा हुन्छन् अमेरिकामा पर मन्थ के तपाईँको मल्टी मिलियन्स कमाउने मान्छेहरू पनि छन् स्ट्रगल गर्नेहरू पनि छन् अब तपाईँको कतिजना मान्छेहरू चाहिँ पढे नलेखेको अब कुनै वेबाट जानुभयो होला पछाडि डिबीबाट जानुभयो होला उहाँहरूलाई अब भाषा आउँदैन उहाँको सिचुएसन नआएको हुनाले उहाँको डिफ्रेन्ट स्टोरी हुनसक्छ तर चाहिँ सबैजनाले भाँडा मार्दैन एकदम मैले चाहिँ देखाएको छैन हजुरले चाहिँ के भन्नुभयो मेरो चाहिँ आफ्नो बिजनेस चाहिँ एउटा स्टोर छ होइन त्यसपछि त्यही हो अहिले चाहिँ अनि त्यहाँदेखि म टुरहरू गर्छु एज एन आर्टिस्ट कन्सर्ट्सहरू गर्छु म्याक्सिमम् हजुर एकदम त्यो सिरियस टाइपको मात्र गीत गाउनुहुन्छ है यस्तो लोकगीत चाहिँ मन पर्दैन हजुरलाई मलाई एकदम मनपर्छ मलाई हरेक जनराको गीत मनपर्छ होइन तर चाहिँ अब मलाई के सुट गर्छ मैले त्यो गर्ने भने त मैले जबरजस्ती अब मेटल गाउनु थाले पनि हुँदैन जबरजस्ती मैले दोहोरी गाउनु थालेर हुँदैन यसको सपिङ मान्छेहरू हुन्छ जसले राम्रो गीत गाउँछ सो मलाई त्यस्तो गीत मन यसमा एउटा लोकगीत सुन्न मन लाग्यो यो मुहारबिन्दुबाट पहिले हामी नाच्यौँ खेल्थ्यौँ
पनि हिट भयो तपाईहरु त साच्चै नै राम्रो गीत गाउनुहुन्छ नाउ वी ह्याव वन सेगमेन्ट सर ओ इंग्लिश ठिक छ है के भने वन सेगमेन्ट त्यसमा चाहिँ के छ भने आई विल आस्क सम क्वेशन है सर अनि त्यसको आन्सर चाहिँ यो चाहिँ यस नो क्वेशन हो सर यस नि भन्न पाइदैन नो पनि भन्न पाइदैन यस हो भने चाहिँ तपाईले गरेर हाँस्नु पर्छ फेरि खोलेर यो कमेडी होटल लागि तिर गिटा गर्ने अनि अनि नो हो भने चाहिँ तपाईँ वहाँ दहा गरेर रुनुपर्छ त्यो नो हो भने अनि क्वेसन चाहिँ सुरु गरौँ त सालाई आक्सर ओके प्रश्न नम्बर वान चाहिँ के छ भने तिर गिटा गरेर तपाईँ बाथरुममा दुईजना भित्र गएर एकैचोटि नुहाउनु भएको छ छैन अब यदि छ भने त्यस्तो सेयर गर्न सक्नुहुन्छ भने चाहिँ यु क्यान सेयर सम्झनाको भन्नाले अब साथीभाइहरू होइन एकदम ऊ भएको बेलामा उसले उता नहेराउनु चाहिँ एउटै बाथरुम सेयर गरेर हुन्छ नि उसले ठुलो अटेच बाथरुम भयो भने ओके ओके थ्याङ्क यू नेक्स्ट क्वेसन इज तपाईँले घरमा राखेको आमाले राखेको मिठो खानेकुरा झिकेर चोरेर खानु भएको छ कि छैन चोरेर भन्नाले पहिला पहिला कस्तो हुन्थ्यो भने त्यो कृष्ण अष्टमीको दिनमा व्रत बसेपछि साँझ चाहिँ त्यो केरा र दही खान पाइन्थ्यो क्या त्यो खाने लोभमा चाहिँ म व्रत बसेको छु मम्मी भन्थेँ अनि त्यसपछि चाहिँ तर खाइरहन्थ्यो अब नेक्स्ट क्वेसन तपाईँ कहिले स्विमिङ खेल्दा अथवा नदी पोखरीतिर के अरे प्लान बिना क्या गएर पौडी खेल्नुभयो रमाइलो गरेर बच्चा बेलामा अनि पछि चेन्ज गर्ने चाहिँ अन्डरवेयर भएन अनि त्यो अन्डरवेयर नहुँदाखेरि अथवा विदाउट अन्डरवेयर प्यान्ट लाउनु भएको अथवा चिसै अन्डरवेयर लाउनु भएको छ कि छैन बच्चामा अब स्विमिङ खेल्न गयो खोला नालाहरूमा कहिले कता कहिले कता गइन्छ होइन अनि त्यही बेला म अब अभियसली अब त्यो भिज्यो भने त मान्छेले लगाउँदैन अनि त्यसलाई चाहिँ निचाएर टाउकोमा लगाएर अनि प्यान्ट लगाएर भेरी इन्ट्रेस्टिङ कहानी रहेछ अनि नेक्स्ट क्वेसन तपाईँले बच्चा बेलाकै कुरा गरिरहेको छु कुनै अरूको बारीमा गएर फलफुल चोरेर अनि तपाईँले भाग्दाखेरि कुटाइ खाएको त्यस्तो अनुभव छ कि छैन मैले तपाईँको एन्टिनाबाट पठाइरहेको छु नि त त्यहाँबाट अब बच्चा बेलामै कुरा गरौँ तपाईँले कहिले होमवर्क नगरेर स्कुल जान मन नलागेको अनि घरमा चाहिँ पेट दुख्यो बिरामी भएर भनेर स्कुल जानबाट तपाईँ बाहना गरिरहनु भएको त्यस्तो अनुभव म त त्यो एक हजार चोटि हाँस दिन्छ अहिले ए ल हाँस दिन्छ त्यसो थ्याङ्क यू एउटा कुरा दुईवटा कुरा दुईवटा होइन चार पाँचवटा पनि हुन्छ सुरु चाहिँ एउटा एकचोटि के भयो भनेर भन्दाखेरि हजुरको त्यो लैजा लैजा भन्ने गीत छ नि होइन त्यो गीत बजारमा आएको रहेछ मैले यो गीत सुनेँ सुन्दाखेरि मैले के सोचेँ भने ओहो यो त इन्डियन गायक कैलाश शेरले आएर गाएको कैलाश शेरले नेपाली गीत गाउनु भएछ भने मेरो मनमा लाग्यो अनि यही कुरा चल्दै थियो एकजना साथीले चाहिँ होइन यो गीत त हेमन्त राणाको हो भने त्यसपछि हाम्रो बाजी पऱ्यो बाजी पऱ्यो बाजी पनि ठोक्यो भएर त हजुरले गाउनु भएको गीत रहेछ त्यो मेरो हजारे पैसा खप्पै खाइयो त्यो मसँग सापट मागेर लग्यो यो सबै स्टोरी साँच्चै हो खाइदियो यो स्टोरी भन्नु खोजेको खासै मैले भन्न खोजेको कैलाश खेर भन्ने गायक हजुरबाट प्रभावित हो कि हजुर चाहिँ कैलाश खेरबाट प्रभावित म कैलाश खेरबाट हाइली एकदम धेरै प्रभावित हो एकदम किनकि मैले पहिला गीत गर्दाखेरि कैलाश केजी एकदमै हिट हुनुहुन्थ्यो होइन उहाँको गीतहरू हामीले गीत गर्थ्यो कि अब प्रोग्रामहरूमा कन्सर्टहरूमा कभर गर्थ्यो अनि मान्छेहरूले त्यो रिलेट गर्थ्यो मलाई त्यो चिज चाहिँ अब कहाँ कैलाश खेल भनेको त लेजेन्ड लेजेन्ड एकदमै त्यसमा यो लैजा लैजा भन्ने गीत एकचोटि नसमिकन त मेरो आमा यो हाम्रो मन किन मान्थ्यो र हाम्रो दर्शकको मन किन मान्थ्यो र टुक्रा टुक्रा मार मन पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई अब सास फेर्न खोज्दा निसासिन्छु म त पहिला चल्न खोज्दा भासिन्छु मेरो मन कहीँ टाढा लैजा रे लै जा
उतातिर गइजास् भयो भयो यो सेन्टिमेन्टल गीत हँसेर आयो कि म त्यसमा सबभन्दा राम्रो चिज के थाहा छ यो 6/8 को ताल चाहिँ कतिमा बजाएको थियो भने नि हामी एउटा कुरा सोच्छौँ हँ दुईवटा प्लिज अब चाहिँ तपाईँको चैत्र 15 गते रिलिज हुन्छ अब चाहिँ अब केही दिनमा चाहिँ प्रमोसनल अब स्ट्राटेजी चाहिँ सुरु हुन्छ हल्का अझै ठ्याक्कै साइलो ठ्याक्कै साइलोमा फिट नहुने उहाँ साइलो साइलो गाना गर्नुमा साइलोमा फिट हुन्थ्यो यदि यो नाकमा अर्को नाक भइदिए भए अलि ठुलै छ क्या मान्छे त तपाईँ पुस परेको एकदम अङ्गुरको दाना जस्तो हुन्छ फुटबल जस्तो है हिरो हिरो भन्ने मान्छे तपाईँलाई हिरोको लागि अफर आयो नि होइन मलाई हिरो सिरो केही अफर आएको छैन हजुर न त्यसो भए उहाँले के अरे एक्टिङ गर्नुहुन्छ एउटा सिचुएसन छ त्यो सिचुएसनमा तपाईँले त्यो एउटा डायलगलाई दुई तिनवटा तरिकाबाट भन्नुपर्छ हजुर भन्नुहोस् डायलग चाहिँ के छ भने आफ्नो हुनेवाला साइली सम्झेर क्या ए मेरो प्रिय साइली मैले गीत त 40 कटेपछि रमाउला भनिहालेँ तर रमाउन त 40 अगाडि नै रमाउनु पर्दो रहेछ भन्ने डायलग चाहिँ भनिदिनु पऱ्यो एउटा चाहिँ एकदम सिरियस भएर मेरो साइली मैले त सोचेको थिएँ हामी 40 पछि रमाउला मैले 40 अघि रमा साइली तयार सही हो अलिकति लास्टमा हाँस्नु भयो इट वाज भेरी ग्रेट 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 अनि अब यसलाई नै तपाईँले हाँसिएर ए साइली मैले चाहिँ खासमा 40 पछि रमाउला सोचेको थिएँ साइली है लास्टको अलिकति बाँकी नै थियो अब यसलाई एकदमै वीर रसमा रौद्र रसमा एकदम रिसाएर भन्नु पर्यो ठिक छ 40 पछि रमाल भनेर सोचेको थिएँ होइन त्यो 40 अगाडि रमाएँ म के हो अब एउटा कुरो एउटा खालि एउटा भन्छु कुरा सोध्नु पाँचवटा सोधिन्छ एउटा सुरु गर्छ ल मेरो यस्तो राम्रो लोकी तु पहिला लोकी सुन्छु ए मनमाराले मनै खायो पिरे पिरले ज्याने खायो नदेख्या पे हुन्थ्यो तिमीलाई देखेपछि माया लायो यस्तो राम्रो मेरो लोकगीत लगेर कसले लहर उदिनारायण झाले लहरेछ उदिनारायण झाले बनमाराले बने खायो भनेर गीत गाएर म जहाँको त्यही अहिले उदिनारायण झा विश्वविख्यात मेरो भनेको मतलब अर्काको सिर्जना चोर्नी होइन अर्काको गीत सङ्गीतलाई चाहिँ अनुमति नै नदिकन चाहिँ रिमिक्स गर्ने घरलाई यहाँ के भन्न चाहनुहुन्छ धेरै राम्रो प्रश्न उठाउनु भयो होइन सिरियस नोट कमेडी होस्टल यो कमेडी सो भएको हुनाले पनि यसमा तपाईँले उठाएको इस्यु चाहिँ एकदम बेस्ट लाग्यो मलाई हो हामी पनि एज एन आर्टिस्ट अब नेपाली म्युजिक इन्डस्ट्रीमा जसरी अगाडि बढि गरिरहेछौँ हामीले कति दुःख गरेर एउटा चाहिँ गीत बनाएको हुन्छौँ सृजना गरेका हुन्छौँ एउटा प्रोजेक्ट तयार हुन्छ सबै हुन्छ होइन त्यसपछि त्यसलाई अर्को आएर चाहिँ त्यही गीतलाई चाहिँ गाएर चाहिँ उसको चाहिँ अहिले एकदमै धेरै मार्केटमा चाहिँ हुन्छ नि कभर सिङ्गर भनेर अब इन्टरनेसनल टुरदेखि हरेक पाएर आउँछ तर ओरिजिनल सिङ्गरलाई त्यति चाहिँ मैले पनि भ्यालु दिएको थिएँ सो त्यो एकदमै गलत हो त्यसले गर्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीमा अब आउने गीतहरू चाहिँ राम्रो हुँदैन सरी राम्रो हुँदैन त्यो गीतले त्यति राम्रो छ प्लेटफर्म त्यो मान्छेहरूलाई त्यसपछि कभरै गर्नु त्यति लाग्छ कि नयाँ सिङ्गर्सले आफ्नो सिर्जना गर्न लाग्छ होस् त्यो चाहिँ एकदमै गलत हो त्यस्तो नगरिदिनुहोस् होइन किनकि यो यो इन्डस्ट्रीलाई अझ राम्रो बनाउनु छ नेपाली किसानले अझ माथि पुऱ्याउनु छ भने चाहिँ आई थिङ्क हामीले आफ्नो सृजना आफ्नो नयाँपनमा चाहिँ वर्कआउट गर्नुपर्छ अन्त्य अन्त्यमा छौँ हामी अब गीत सङ्गीतमा लाग्नु होइन
यति ठुलो नाम पाउनु भएको छ, अब सँगसँगै दाम पनि पाउनु भएको होला होइन, अब सबै कुरो पाउनुभयो, सबै कुरो पाउनु भएको छ, तर त्यो कराटेतिर नलागेर गीत सङ्गीतमा लाग्दा के गुमाए जस्तो त फिल भएको छैन नि? अभियसली तपाईँको एउटा सर्टन कन्डिसनमा बच्चामा तपाईँले देखेको ड्रिम चाहिँ मैले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छु भन्ने हो होइन, तर कन्ट्रीलाई चाहिँ लिएर मेडल लिएर आउने त्यो सपना हो, तर चाहिँ अहिले पनि मैले त्यो रिप्रेजेन्ट गरिरहेको छु, त्यसैले त्यस्तो बिघ्न मिस नभए पनि एउटा बिङ एन एउटा चाहिँ बिङ अ स्पोर्ट्सम्यान एउटा चाहिँ जसरी चाहिँ आफ्नो फ्ल्यागलाई उचालेर एरेनामा घुम्ने रहर्थ्यो त्यो चाहिँ कुरा होइन, त्यो मिस हुन्छ, तर चाहिँ कहीँ न कहीँ आफ्नो कल्चरलाई गीत सङ्गीतलाई मैले रिप्रेजेन्ट गरिरहेको छु इन्टरनेसनली पनि जस्तो लाग्छ मलाई। सो आइ एम क्वाइट ह्याप्पी त्यही हो। यहाँ धेरै धेरै शुभकामनाहरू होइन, हाम्रो तर्फबाट अझै भन्दा राम्रो गर्दै जानु होला होइन, गीत सङ्गीतमा योभन्दा अझ यहाँको उचाइ अझ माथि पुगोस् होइन, एउटा लास्टमा गीत गाएर मैले नचाउनु पर्छ कमेडी होस्टलमा आउनु भयो होस्टलमा आउनु भयो नमाइलो लुगा गरेर जानु अन्तिममा म केही उपाय आएर होइन म चाहिँ नजिकन छोडिनँ भन्नु अस्तिदेखि म रेते गरेको छु हजुर यहाँसम्म आधीमा दुःख गरेर हामीलाई भेट्नु ला, त हामी पनि त हजुरलाई छोडी खाली पठाउँछु, त हाम्रो यो मायाको चिनो अन्त घरमा गएपछि बहुत प्यारसँग यसलाई खोल्नु होला हा, आज हात पकड मेरो सम्पूर्ण कमेडी होस्टलको तर्फबाट हाम्रो माया ममता होइन यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण चिज यहाँ हालेर हजुरलाई दिए ल अब भिन्डीको मम त पाएको होला त्याक्लै भएर गलिसक्यो कि A complete bundle of art, information and entertainment. NKTV.